नमस्कार, म युवा ज्योतिषी मुस्कान खनाल मेरो दाङ अनलाइन टेलिभिजनको प्रस्तुति वार्षिक राशिफलको यो श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम नववर्ष 2077 सालको पावन उपलक्ष्यमा हजुरहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यस नयाँ वर्षले तुला राशि भएका जातकहरूलाई कस्तो फल दिन्छ, आउनुहोस् यो श्रृङ्खलामा त्यसबारे चर्चा गरौँ। यो वर्ष तुला राशिका जातकका लागि शनि ग्रहको अढैया दशा चलिरहेको समय हो। अथक परिश्रम र प्रयास गर्दा समेत समुचित फल प्राप्तिमा कठिनाई हुने समय छ। गरेका हरेक काममा विभिन्न बाधा अडचन आइलाग्नेछन्। विश्वासी व्यक्तिले पनि तपाईँलाई धोका दिन सक्छन्। चोरी र धुर्त्याईका माध्यमबाट पनि तपाईँको धनहानि योग बनेको छ। नयाँ ठाउँमा धन लगानी गर्नु, सेयर वा जग्गा जमिन खरिद गर्नु पनि फाइदाजनक नहुन सक्छ। घरयासी खर्चलाई नियन्त्रणमा राख्न सकिने छैन। आएको मार्गमा पनि यस वर्ष अलिकति कमी देखिने योग रहेको छ। मातापितासँगको सम्बन्धमा तिक्तता आउन सक्छ। पति पत्नीका बिचमा ठास्सठुस्स र मतभेद बढ्ने समय रहेको छ। न्यायिक वा प्रशासनिक काममा पनि गतिरोध हुने देखिन्छ। प्रेम जीवनमा पनि कटुता देखिनेछ। यो वर्ष तपाईँले व्यक्तिगत स्वास्थ्यप्रति पनि सचेत रहनुपर्ने हुन्छ। अत तुला राशिका जातकहरूका लागि नयाँ वर्ष 2077 साल सफलता र असफलताको मिश्रणका रूपमा उपस्थित भएको छ। वर्षारम्भमा राशि स्वामी शुक्रले आफ्नै घरको यात्रा गरे पनि तपाईँको राशिबाट अष्टम भावको यात्रा गरेको समय हो। उता चतुर्थ भावमा मङ्गल र शनिश्चर विद्यमान छन्, तर यसै भावमा वर्षको अधिकतम समय बृहस्पति ग्रह बसेर राजयोग सिर्जना गर्ने भएकाले केही हदमा आशावादी बन्ने समय पनि छ। तपाईँले खास गरी यो वर्ष पारिवारिक कलह र मानसिक उथलपुथलको सामना गर्नुपर्ने हुनसक्छ। त्यसैले धैर्य र संयम हुनु अत्यावश्यक देखिन्छ। कुनै सवारी साधन खरिद गर्ने वा साटफेर गर्ने मुडमा हुनुहुन्छ भने यो वर्ष स्थगित राख्नु राम्रो हुन्छ। साथै हरेक भ्रमणका क्रममा सरसामानको सुरक्षामा अधिक सतर्कता अपनाउनु राम्रो हुनेछ। त्यस्तै घरको राखनधरन र ताला साँचोमा सतर्कता अपनाउनु बुद्धिमानी हुनेछ, किनभने यो वर्ष तपाईँको घर वरिपरि चोरको भेगभेगी हुने समय हो। त्यस्तै चतुर्थ भावमा वर्षभरि शनिको उपस्थिति हुने तथा अढैया शनिको दशा रहने भएकाले घरका वयोवृद्ध व्यक्तिहरू को खास गरी स्वास्थ्य स्थितिप्रति सचेतना अपनाउनु राम्रो हुनेछ। साथै मातापितासँग मनमुटाव हुने परिस्थिति समेत बन्न सक्छ। तपाईँ संयम बन्नु राम्रो हुनेछ। त्यस्तै चतुर्थ भावको शनिको राजनीति वा राजनीतिज्ञसँग गहिरो सम्बन्ध हुने भएकाले यो राज्य पक्षबाट सुविधा पाउने र उच्च पद हासिल गर्ने समय पनि हो। प्रयास गर्नु राम्रो हुन्छ। बाह्रौँ भावको मालिक बुधले छैठौँ भावको यात्रा गरेको समयमा वर्षारम्भ भएको छ। बुध यस वर्षको राजा हो तथा यो भाग्य भावको मालिक समेत हो। त्यसैले यो वर्ष अनियन्त्रित ढङ्गले खर्च गर्ने वर्ष हो। कतिपय खर्चका शीर्षकहरू धर्मकर्म, संस्कार, परोपकार र पारम्परिक क्रियाकलापसँग सम्बद्ध हुनेछन्। तर बुधकै प्रभावले तपाईँले विदेशी नागरिकता वा भिसा आदिका लागि आवेदन दिँदा सफलता दिलाउने समय छ। राहु र केतुले भाद्र महिनामा राशि परिवर्तन गरी कर्मश द्वितीय भाव र अष्टम भावको यात्रा प्रारम्भ गर्नेछन्। त्यसैले वर्षान्तमा अझ कठिनाई र चुनौतीहरू बढ्न सक्छ। यस अवधिमा तपाईँ कसैको षड्यन्त्रमा फस्न सक्नुहुन्छ। साथै अद्दा अदालत धाउने परिस्थिति पनि बन्नेछ। सचेत र सतर्कता अपनाउनु राम्रो हुनेछ। समग्रमा तुला राशिका जातकका लागि यो वर्ष मध्यम फलदायी वर्ष हो। मुद्दा मामिलामा विजय प्राप्त हुनेछ। लेनदेन, कारोबार र धन सम्पत्तिको विवादले आफन्तका बिचमा वैरभाव सिर्जना गर्ने र फाटो ल्याउने परिस्थिति देखा पर्न सक्छ। कार्यक्षेत्र र बन्द व्यापारबाट सामान्यतया लाभ नै हुनेछ। दाम्पत्य जीवनमा उतार चढाव आइरहनेछ। देखा परेका समस्या हल गर्न आपसी समन्वय समेत हुनेछ। गरेका हरेक क्रियाकलापमा पारिवारिक सहयोग मिल्नेछ। वैदेशिक क्षेत्रका काम बन्नाले राम्रो आमदानी समेत हुनेछ। नयाँ कामको थालनी हुनेछ। नोकरीमा पदोन्नति हुनेछ। पुर्ख्यौली सम्पत्तिमा विवाद उत्पन्न हुनेछ। यो वर्ष आर्थिक दृष्टिले साउन, भदौ, पुष र चैत महिना अशुभ रहेका छन् भने जेठ, असोज, कार्तिक र माघ महिना कमजोर रहने देखिन्छ।